हाम्रो साहब चामनारायण नगरपालिकामा गत आर्थिक वर्ष 2077-78 चाहिँ एउटा अलिकति दूरगामी महत्व राख्ने या प्रभाव पार्न सक्ने एउटा परियोजना सुरु भयो। बेरोजगारीको समस्याले थिलथिलिएको नेपाल नेपाली समाजमा एउटा चामनारायणले चाहिँ कस्तो सुरुवात गर्यो भन्दा मेयर उद्यमशीलता विकास कार्यक्रम भनेर चाहिँ उद्यमशीलता प्रवर्धन गर्ने र नगरभित्रै चाहिँ एउटा उद्यमशीलताको वातावरण सिर्जना गर्ने एउटा अभियान सुरु गर्यो। यो बारेमा बताइदिनुहोस्, खास यसको पृष्ठभूमि के थियो, उद्देश्य के थियो? हामीलाई यो पेन्डामिकले यो कुरा सिकायो। गत आर्थिक वर्षमा हामीले यो सुरु गऱ्यौँ। कोभिडको कारणले धेरै नेपालीहरू जागिर गुमाउने स्थितिमा पुगे, चाहे विदेशमा हुन् चाहे नेपालमै हुन्। फेरि हाम्रो त पर्यटकीय नगर हो, पर्यटन व्यवसायसँग सम्बन्धित धेरै मान्छेहरूको जागिर गयो र धेरै मान्छे जागिरमा जान तयार भएका मान्छेहरू जान पाएनन्। यिनलाई कसरी सम्बोधन गर्ने, यो चाहिँ कहिलेकाहीँ एक्सप्लोजन हुन्छ नि, विस्फोट, त्यो स्थितिलाई पनि कसरी नियन्त्रण गर्न सकिन्छ र मान्छे कसरी रोजगार पाउँछन्, कसरी समृद्ध हुन्छन्, आर्थिक गतिविधि कसरी बढ्छ भन्ने हिसाबमा अनेक हिसाबले छलफल गर्दा गर्दै यो उत्पत्ति भएको कुरा। यो फेरि काहीँ कुनै नगरपालिकाको काहीँ कसैको हामीले देखेर सिकेर अनुभव गरेर त्यो रिप्लिकेट गरौँ भन्ने स्थिति थिएन। हामीले एकदम आफ्नो मौलिक विकास हो यो चाहिँ बेरोजगार मान्छेलाई, अब कोभिडले जागिर गुमाएकोलाई प्रायोरिटी छ यसमा, होइन, बेरोजगार मान्छेलाई बिना धितो बिना ब्याज 0% ब्याज लाग्छ, 3 लाखसम्म ऋण दिने भन्ने हाम्रो यो प्रोजेक्ट हो। एक वर्षमा हामीले 300 जति युवालाई दिन सक्छौँ भन्ने थियो, विभिन्न कारणले हामीले गत वर्ष दिन सकेनौँ, सुरुवात भयो र अहिले यो साउन्डमा चाहिँ धेरै ठुलो सङ्ख्या ब्याङ्कमा गएको छ हाम्रो त्यो यो उद्यम। अहिलेसम्म यो कार्यक्रममा कतिजना युवा जोडिए? यो त के भयो भने तपाईँ हामीले गत वर्षको अघिल्लो आर्थिक वर्षको बजेट बनाउँदा असारमा यो बजेट पास गऱ्यौँ, साउनदेखि हामी कार्यविधि बनायौँ, भदौसम्म कार्यविधि पास गऱ्यौँ, आश्विन गएर हामीले नेपाल ब्याङ्क लिमिटेडसम्म एमओयु गऱ्यौँ, यो कार्यक्रमको बारेमा साझेदारी गर्ने कुरा गऱ्यौँ, अनि मङ्सिरमा कार्तिकमा गएर हामीले सार्वजनिक सूचना गऱ्यौँ, यसमा सहभागी हुन इच्छुक नगरवासीहरूले आवेदन दिनुहोला भनेर 1121 निवेदन आयो मङ्सिरसम्म, 35 दिन म्याद थियो। त्यसपछि त्यसलाई छानबिन गर्ने सर्टिट गरेर आउट गर्दाखेरि 109 चाहिँ योग्य भए, योग्य भएनन् एप्लिकेन्टहरू, मतलब त्यो प्रक्रिया पुरा गरेर आएनन्, कसैको नागरिकता भएन, कसैको के भएन, कसैको हस्ताक्षर भएन, 1000+ चाहिँ एलिजिबल भए। त्योबाट कसरी हामीले सर्टिङ गरेर 300 ल्याउने भन्ने एउटा समस्या भयो। यही कार्यक्रमको बारेमा चर्चा पर्चा धेरै सुन्नुभएछ, गरिबी निवारण कोषको उपाध्यक्ष, राष्ट्रिय युवा परिषदको उपाध्यक्ष, सिटिबिटीको उपाध्यक्ष, युवा स्वरोजगारको उपाध्यक्ष, डेप्सुनको अध्यक्ष, उहाँहरू यस्तो सबै व्यक्तिहरू एकै दिन नगरपालिकामा आउनुभयो। कुनै कार्यक्रममा कतै हुनुहुँदो रहेछ, मलाई बोलाउनु भयो, म त्यहाँ जान सकिनँ, तपाईँहरू यहाँ आइदिनुहोस् नगरपालिका, यहीँ म चिया खुवाउँछु भनेर कुरा गरेपछि उहाँहरूले यो कार्यक्रमको बारेमा रुचि राख्नुभयो। एकछिन छलफल गरेपछि हामी यसमा पार्टनरसिप गर्न चाहन्छौँ भन्ने उहाँहरू सबैको प्रायःको आयो र उहाँहरूको प्रस्तावमध्ये राष्ट्रिय युवा परिषद जो माधव ढुङ्गेल त्यसको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग हामीले पार्टनरसिप गऱ्यौँ यसको कार्यक्रम कार्यान्वयनको सन्दर्भमा। के कुरा भने त्यो 1000+ आवेदकहरूलाई कसरी छान्ने, अथवा को साँच्चै उद्यमी हो को होइन। अब नगरपालिकाले पैसा दिन्छ, भूकम्पको जस्तै हो, लगेर खाए पनि हो, मोटरसाइकल किने पनि भयो, के गरे पनि भयो, ब्यागमा खर्च गरे पनि, जे भोज गरे पनि भयो भन्ने हिसाबले पो मान्छेले ब्याज तिर्नुपर्ने होइन भन्ने हिसाबले पो आवेदन गरिरहेको छ कि। एक यस्तो देखियो, अर्को एक थरी के देखियो भने 3 लाख लिने ब्याङ्कमा राख्ने, केही उद्यमसुद्धम नगर्ने, ब्याज तिर्नुपर्ने, ब्याज त उता ब्याज तिर्नु पर्दैन, हामीले ब्याज त खान पाइन्छ, यस्तो पनि देखियो। अर्को एक थरी के दियो भने 50 लाख लिएर ब्याङ्कबाट ऋण लिएर काम गरिरहेछ, त्यो 3 लाख पनि लिने, त्यो 3 लाखको त कम्तीमा ब्याज तिर्नु पर्दैन, त्यसको पनि आवेदन गर्ने देखियो। त्यसकारण साँच्चै उद्यम गर्न चाहने को हो को होइन, कसरी सर्टिङ गर्ने भन्ने एउटा हामीलाई समस्या थियो त्यो बेला। अनि राष्ट्रिय युवा परिषदको प्रस्ताव राम्रो लाग्यो, एकजना प्रसिद्ध मनोविज्ञान वैज्ञानिक उहाँले दिनुभयो, साइकोलोजिस्ट, उहाँले चाहिँ त्यो सबै त्यो 1000+ आवेदकहरूको सर्टिफिकेटहरू सबै लिएर उहाँहरूसँग एउटा एक दिनको ओरिएन्टेसन गऱ्यौँ, एउटा रिट 36 प्रश्न भएको एउटा परीक्षा पनि गरियो लिखित, त्यो सबैको साइकोलोजी टेस्ट, पेक टेस्ट भन्दो रहेछ, त्यो गरेर त्योबाट चाहिँ सेलेक्सनमा त्यो गऱ्यौँ। अनि राष्ट्रिय युवा परिषदले हामीलाई अर्को कुरा पनि के सहयोग गर्यो भने त्यो छानिएको 600 मध्ये
390 जना युवाहरूलाई हामीले ट्रेनिङ दियौँ उद्यमशीलता विकास तालिम. त्यो तालिम कस्तो भने आइएलओ सर्टिफाइड ट्रेनरहरूद्वारा प्रत्येकलाई 7-7 दिनको ट्रेनिङ एकैचोटि हामीले झनै 400 युवालाई ट्रेनिङ दियौँ 10 वटा हलमा. एउटा हलमा 3 जना एक्सपर्ट हुनुहुन्थ्यो. त्यो हिसाबले त्यो ठुलो स्केलमा निःशुल्क ट्रेनिङ. त्यो ट्रेनिङ समापन पछि त्यो ट्रेनिङ लिने मान्छेहरू अब हामीलाई 3 लाख पैसा पाए पनि नपाए पनि हामी उद्यमी चाहिँ बन्छौँ. किनभने कसरी उद्यमी बन्ने भन्ने कुरा हामीले सिक्यौँ. अब हामी जसरी पनि यो उद्यम गर्छौँ भन्ने हिसाबले मोटिभेट भए. त्यहाँ चाहिँ आउन नसक्ने अथवा क्लास छोड्ने अथवा भाग्ने अथवा सबै एटेन्ड नगर्ने अथवा एउटै घरको 2-3 जना त्यहाँ सहभागी हुने यस्तो खालको सर्टिङ गरेर हामीले 262 जना चाहिँ एलिजिबल निकाल्यौँ मान्छेहरू. त्यो निकालेर उहाँहरूलाई ब्याङ्कमा पठायौँ. वैशाखमा हामीले त्यो सबै तयारी गरेर वैशाखको 2 हप्ता ब्याङ्कमा हामीले पठायौँ. तर निषेधाज्ञा भयो, ब्याङ्कै बन्द भयो. अनि त्यहाँ त्यो उद्यमीलाई प्यान नम्बर लिएर जानु पर्थ्यो, व्यवसाय दर्ता गरेको प्रमाणपत्र लिएर जानुपर्थ्यो, अरू केही कागजपत्र लिएर जानुपर्थ्यो. त्यो व्यवसाय दर्ता गर्ने पनि अफिस बन्द भयो, प्यान नम्बर दिने पनि अफिस बन्द भयो. त्यो हिसाबले जेठसम्म त्यो चलेन, ठ्याप्पै भयो. असारमा त्यो सुरु भयो. अनि असारको मध्येदेखि ब्याङ्कले चाहिँ ऋण दिने बन्द गर्यो, उनीहरूको आफ्नो क्लोजिङ सेसन भएकोले. अनि मेरो विशेष आग्रह अनुरोधमा केही उद्यमीहरूलाई ब्याङ्कले दियो असारमा थोरैलाई. अनि अहिले साउनमा चाहिँ भटाभट यो काम गरिरहेछ. अहिले कन्टिन्यू भइरहेछ. त्यही चाहिँ एकदमै पसिना पसिना भएको छ. मेरो आज पनि म्यानेजरसँग कुरा भएको थियो, तपाईँको त्यो सबै मान्छे यहाँ 50 जना आउँछन् दिए भनेर कहाँ सक्छु त अहिले एकैचोटि. यो गत आर्थिक वर्ष र यो आर्थिक वर्ष भने अब यो आर्थिक वर्षमा पनि हामी यो कार्यक्रमलाई कन्टिन्यू गर्छौँ. कतिजना जति जोडिएलान् तपाईँको यो कार्यकालभित्रमा? मेरो विचारमा 500-600 मान्छेले चाहिँ ऋणै लिन्छन्, बेनिफिसियरी नै त्यति हुन्छन्. यसमा उद्यम गरिरहेका बढी आएका छन् कि नयाँ उद्यम गर्न चाहने बढी आएका छन्? नयाँ गर्न चाहने बढी आएका छन्. जस्तो चाङनारायणभित्र चाहिँ कस्तो खालको उद्यम चाहिँ हो? यसमा चाहिँ हामीले सुरुमा कार्यविधि बनाउँदा रोजगारी र अर्थतन्त्रको आर्थिक गतिविधिको विकासको हिसाबले चाङनारायण नगरपालिकाभित्र नै गर्नुपर्छ भन्ने हिसाबले हामीले बनाएको थियौँ. तर यहाँलाई थाहा छ चाङनारायण नगरपालिका अलि न्युली अर्बनाइज एरिया हो. त्यो हिसाबले चाहिँ सबै एक्टिभिटी त्यहाँ नहुन सक्छ. किन चाङनारायणको धेरै मान्छे भक्तपुर नगरपालिका ठिमी अथवा कोटेश्वरसम्म आउने खालको स्थिति रहन्छ. त्यस कारण अहिलेलाई हामीले चाङनारायण नगरपालिकाबाट अलिक बाहिर आयौँ र भक्तपुर जिल्लाभरि सल्लाहकारीमा ठिमीमा भक्तपुर नगरपालिका जहाँसुकै पनि उसले उद्यम व्यवसाय के हो गर्न सक्छ भन्ने गरोस् भन्ने हामीले त्यो खालको अलिक फ्लेक्सिबिलिटी बनाएको छौँ. नगरपालिकाभित्रै गर्नुपर्छ भन्ने छैन, जिल्लाभरि उनीहरूले गर्न सक्छन्. र त्यसको अनुभवको आधारमा फेरि हामी यो वर्ष कार्यविधिमा संशोधन गर्नु पऱ्यो भने गरेर हाम्रो के मात्रै हो भने ऊ त्यो 3 लाख लिएर दार्चुला अथवा झापा अथवा अन्त कहीँ गएर व्यवसाय गर्छु भनेर चाहिँ नगइदियोस्. किनभने को अनुगमन गर्न जान्छ त्यहाँ? गरे गरेन, हाम्रो यही मात्रै कन्सर्न हो. त्यस कारण हाम्रो आँखाले देख्ने ठाउँमा गर्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो. त्यसलाई अनुभवको आधारमा परिमार्जन गर्दै जान्छौँ. नगरमा बसोबास गर्ने मात्रै भए हुन्छ कि स्थायी नागरिकताधारी नै हुनुपर्छ? होइन, यो कुराको अलिकति क्ल्यारिफिकेसन के छ भने नगरवासी भनेकै नगरको स्थायीवासी हो. त्यो हुनलाई दुईवटा शर्त पुरा गर्नुपर्छ. एउटा उसको त्यहीँको नागरिकता चाहिँ जन्मसिद्ध त्यो नगरवासी हुनु पऱ्यो, एक. अर्को चाहिँ माइग्रेसन भएको त्यहाँ आएको भने बसाइँ सारा पुर्जी त्यहाँ आएर त्यहीँको बस नागरिक भएको बसाइँ त्यो दर्ता गरेको त्यहाँको मतदाता भएको हुनु पऱ्यो. होइन, त्यो घर मात्रै त्यहाँ बनाएको छ तर ऊ चाहिँ भोट हाल्न चाहिँ ऊ इलाम जान्छ भने ऊ त इलामको नागरिक हो. उसको बसाइँ सारा पुर्जी छैन, सबै रेकर्ड चाहिँ इलाममा छ, जनगणना इलामबाट हुन्छ भने त ऊ त त्यहाँ त होइन. त्यो हिसाबले त्यस अर्थमा त्यो नगरवासी हुनुपर्छ. नगरवासी भनेको नगरमै जन्मिएको र अन्त नगएको या अन्तबाट बसाइँ सारा पुर्जी लिएर आएर त्यहाँको स्थायी बासिन्दा भएको. हस्, धन्यवाद.